स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामीले ललितपुर महानगरपालिकाको थसीखेलमा रहेको प्रतिभा बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूमा केन्द्रित गरेका छौँ। ललितपुर महानगरपालिकाको करिब मध्य शहरी भाग थसीखेलमा अवस्थित प्रतिभा बहुउद्देश्य सहकारी संस्था आजभन्दा करिब 21-22 वर्ष अगाडि 2056-57 स्थापित सहकारी संस्था हो। यस सहकारी संस्थाले स्थापनादेखि हालसम्मको करिब 21-22 वर्ष पार गरिसक्दा आफ्नो स्वरूप, कार्यक्षेत्र विस्तार सँगसँगै समाजमा आफ्नो विश्वासलाई फैलाउँदै सदस्यहरूको मन जित्न धेरै हदसम्म सफल रहेको महसुस गर्न सकिन्छ। सीमित सदस्यहरूको साथमा थालनी भएको यो सहकारी संस्थाले हालको अवस्थासम्म आइपुग्दा करिब 12,000 सदस्य सङ्ख्या पुर्याएको छ। सदस्यहरूको यो सङ्ख्यालाई पक्कै पनि संस्थाले गरेका असल कार्यहरू र सदस्यमुखी कार्यक्रम मार्फत पुर्याएको सेवाको प्रतिफलको एउटा सूचकको रूपमा समेत हेर्न सकिन्छ। खासगरी संस्थाले सुरुवाती समयदेखि नै समाजसँग गाँसिएर आफ्ना क्रियाकलापलाई अगाडि बढाउने सोच अनुरूप थालेको सुखद परिणामको रूपमा पनि हेर्न सकिन्छ। सोसियल पाटोलाई पनि अलिक जोडेर जान सक्ने विधा चाहिँ कुन सेक्टरमा छ भनेर हामीले त्यो खोजी गर्दाखेरि चाहिँ हामी एउटा यस्तो संस्था बनाऊँ जुन संस्थाले चाहिँ त्यो संस्थामा आबद्ध सदस्यहरूलाई चाहिँ एउटा नयाँ खालको चाहिँ उद्योगमा होस्, व्यापारमा होस्, जुनसुकै क्षेत्रमा पनि एउटा खालको नयाँपन चाहिँ हामी सहकारी मार्फत जोड्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ केही साथीहरू हामी भेला भएर चाहिँ त्यसरी 56-57मा संस्था दर्ता गऱ्यौँ। र यसको समग्र रूपमा हेर्दाखेरि हाम्रो चाहिँ पुँजी वृद्धि गर्ने भन्दाखेरि पनि हामी भित्र आबद्ध भएका, यो संस्थामा आबद्ध भएका सदस्यहरूलाई चाहिँ एक्स्ट्रा गतिविधिहरू के गर्न सकिन्छ, जस्तै चाहिँ लघु वित्त मार्फत चाहिँ हामी समूह निर्माण गर्छौँ र त्यो समूहमा के आवश्यक छ, के तालिम दियौँ भने चाहिँ उनीहरू व्यावसायिक बन्न सक्छन् भन्ने हिसाबले चाहिँ हामीसँग करिब 4,000 महिला व्यावसायिक हुनुहुन्छ र यो संस्थाबाट कर्जा लिएर चाहिँ काम गरिराख्नु भएको छ। त्यो देख्दाखेरि चाहिँ हामीलाई अलिकति ग्रामीण क्षेत्रमा अलिकति त्यो विपन्न वर्गका महिलाहरूमा हामी पुग्न सकेको अनुभूति हामीले गरेका छौँ। करिब 4,000-5,000 सदस्यलाई चाहिँ जुन बेरोजगार सदस्यलाई सानो सानो 50,000, 1 लाख, 1.5 लाख ठुलो होइन, त्यो पैसा त्यति पैसा हामीले दिएर उनीहरूलाई चाहिँ हामी रोजगार सृजना गर्न सकेका छौँ र उनीहरूलाई व्यावसायिक बनाउन सकेका छौँ। उनीहरूलाई यति मात्रै होइन कि एउटा सर्टेन टाइमको रोजगार मात्रै होइन कि उनीहरूको अर्को पुस्ताले पनि त्यो कुराहरू सिकेर चाहिँ भोलि रोजगार हुन सक्ने एउटा वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ। त्यो नै एउटा संस्थाले आज 30,000 सहकारी संस्थाहरू सञ्चालन भइराख्दा एउटा संस्थाले त्यति काम गर्दा नि यो चाहिँ धेरै काम गरे हुन सक्छ जस्तो मैले त्यसरी देख्छु। तर अब यही कुरालाई निरन्तर दिने हो भने त समग्र देशभरिका सहकारी संस्थाहरूले यसै गरी काम गर्दाखेरि चाहिँ धेरै सदस्यहरूलाई चाहिँ समेटेर व्यावसायिक बनाउन सकिया छ भन्ने म ठान्दछु। आज हामी किन सेटिस्फाई छौँ भन्दाखेरि आज 12,000 को बीचमा चाहिँ 12,000 को अभिभावक बन्न सकिया छ। हरेक दुःख सुखमा, हिजो लकडाउन भयो, भूकम्प आयो, हरेक यस्ता चाहिँ विपदमा चाहिँ हामी त्यो ठाउँमा पुगेका छौँ। उहाँहरूको त्यो दुःखमा, उहाँहरूको चाहिँ समस्यामा हामीले साथ दिन सकेका छौँ, सानोतिनो भए पनि त्यसमा चाहिँ हामीलाई गर्व लाग्छ। हाम्रो सहकारीमा अलिकति फरक मोडलले हामीले काम गरिरहेका छौँ। एउटा चाहिँ समूह निर्माण गर्छौँ। समूह निर्माण गरिसकेपछि त्यो समूहमा
कुन कुन व्यवसायका साथीहरू चाहिँ आबद्ध हुनुहुन्छ, त्यो उहाँहरूको व्यवसाय प्रवर्धनको लागि के खालको चाहिँ तालिमको आवश्यक पर्छ त्यो कुराको हामी पहिचान गर्छौँ। अनि त्यसरी थुप्रै समूहमा एउटा समूह चाहिँ 5 प्रकृतिका व्यवसाय गर्ने साथीहरू छन् भने हामी त्यसलाई फेरि छुट्याउँछौँ र फेरि अर्को समूहको पनि त्यसै गरी छुट्याएर एउटा प्रकृतिको व्यवसाय गर्ने साथीहरूलाई चाहिँ भेला गरेर हामी त्यो एउटा चाहिँ तालिमको व्यवस्था गर्छौँ। त्यसले पनि उहाँहरूको बिजनेसलाई केही न केही सपोर्ट पुगिरहेको छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दा हामीले सेवा सुविधाको हकमा चाहिँ विभिन्न खाले जस्तो चाहिँ एउटा सदस्यलाई बिमाको व्यवस्था गरेका छौँ। त्यसै गरी अब यस्तो बाढी पहिरो कहिले भूकम्प कहिले यस्ता काममा चाहिँ कमसेकम संस्थाले सक्ने एउटा थोरै रकम भए पनि हामीले केही राहत कोष भनेर छुट्याएका छौँ, त्यहाँबाट सहयोग गर्छौँ। यस प्रतिभा बहुद्देश्य सहकारी संस्थाले 7 वटा जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाई कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। खास गरी ग्रामीण भेगका सदस्यहरूलाई उत्पादन तथा व्यावसायिक कार्यमा सहभागी गराई आर्थिक उपार्जनको माध्यमले उनीहरूको अवस्थामा सुधार ल्याउनुलाई प्रमुख कार्यको रूपमा अँगालेर अगाडि बढेको देखिएको छ। प्रतिभा बहुद्देश्य सहकारी संस्थाको सदस्यता लिएर संस्थाबाट मिलेको सहयोगले व्यवसाय सञ्चालन गर्दै आफ्नो अवस्थामा सुधार ल्याउन सफल ललितपुरको दक्षिणी ग्रामीण भेगका सदस्यहरू कहाँ हामी पुगेका छौं। यिनी हुन् रत्न देवान राई। धनकुटा मूल घर भएका यिनी हाल प्रतिभा बहुद्देश्य सहकारी संस्थामा सदस्य छन्। करिब 7-8 वर्ष अगाडिदेखि नै संस्थाकै आर्थिक सहयोगमा पशु फार्म सञ्चालन गर्दै आइरहेका छन्। सहयोग त यही प्रतिभा संस्थादेखि नै मैले लोन लिएको छु। यही मार्फतै मैले यसरी गाई किने पहिलाचोटि होइन, एउटा गाई किने, त्यतिकै अब गर्दै लाँदा यति थपेर अहिले काम गरिरहेछु। यसरी नै चल्दैछु। पहिला त यसरी काम गर्छु भन्दा पनि पाइँदैन थियो, काम गर्छु भन्दा मात्रै हुँदैन थियो, आफूले पैसै चाहिन्थ्यो होइन। अहिले चाहिँ यसरी सहकारीहरू खोलेपछि हामीलाई सजिलो भएको छ। काम गर्छु भन्दा लोन लिनु पाइएको छ होइन। काम गरेर देखाउनु पर्यो, काम गर्नु पर्यो, सजिलो भएको छ सर। हामीलाई सजिलो भएको छ, यहीबाट घर खर्च पनि भएको छ अनि आफ्नो बालबच्चा पनि पढाउन पाइएका छौँ। अलिअलि हल्का फुल्का खर्च गर्नु पनि पाइरहेको छौँ। सजिलो भएको छ सर, धेरै सजिलो भएको छ। अझै सहयोग पाएदेखि त्यसरी काम अलिक बढाउने इच्छा छ। त्यसै गरी काभ्रे घर बताउने उनी पनि ललितपुरको दक्षिणी ग्रामीण भेगमा बसोबास गरी प्रतिभा बहुद्देश्य सहकारी संस्थासँग आबद्ध भई संस्थाकै आर्थिक सहयोगमा बङ्गुर पालन गर्दै आएकी छिन्। उनले यस क्षेत्रको 1.5 रोपनी जमिन भाडामा लिएर आफ्नो व्यवसाय सञ्चालन गर्दै आएकी छिन्। मेरो माइतीमा पनि बङ्गुर पाल्नुहुन्छ मम्मी दाइले, अनि त्यहीबाट नै अब सिकेको। अब यसरी पाल्नु, अब दाइ एउटा म एउटा हो, यस्तै दुःख गर्नुपर्छ मान्छे काम गर्ने भन्दा भनेर भन्नुभयो। हजुर, अनि यहीँ हामी यस्तै व्यवसाय गरेर बसेको सर। यही सहकारीले यस्तो व्यवसाय गर्नुपर्छ, लोन हामीहरू दिन्छौँ, यसलाई चाहिँ सदुपयोग गरेर त्यो गर्नु, व्यवसाय सुरु गर्नु, यसले आम्दानी हुन्छ। अनि किस्त तिर्ने पनि धाउधाउ हुँदैन, यहीँबाट आम्दानी भएर किस्त तिर्नु भनेर म्यामहरूले भन्नुभएको। अनि साथीहरूलाई पनि यही भनेर अहिले साथीहरूले पनि यस्तै गरिरहेछ। व्यवसाय राम्रै भइरहेछ। अब स्याहार सुसार, अब बिहानै म दानामा जान्छु, चारो लिन सिनमङ्गलदेखि बानेश्वर हुँदै आउँछु, 6-7 भुल्टुङ ल्याउँछु। अनि त्यहाँदेखि अनि खोर सफा गर्छु, बच्चाहरूलाई खानासाना दिने। अब अहिले त अनलाइन छ, अनलाइनमा बस्न लाउने, अनि बङ्गुर सफा सुग्घर गर्ने, फेरि जाने आउने, त्यस्तो गरेछ। दिन लिएको छु। अब पहिला सुरुमा 1,20,000 लिएँ, अनि समूह बचत पनि मैले राम्रै गरेछु, पेन्सन बचत 2-2 हजार गरेछु, अनि व्यक्ति त्यो समूह 200 हो कि कति पनि गरेछु सर मैले। अहिले 4 वर्ष हुन लाग्यो। राम्रै हुन्छ आम्दानी। अब दुःख गरे अनुसार अब 10-15 वटा बुङ्गुर हाले पनि अब हाम्रो साउ भनेको उसलाई 10 वटाको 6,000 को दरले 60,000 हुन्छ होइन। अनि दानाहरू अब आफूले होटलमा कन्ट्याक्ट गऱ्यो भने त्यस्तै 4 महिनामा त्यस्तै
3 लाख जस्तो कमाउँछ। अब 1 लाख चाहिँ जान्छ भनौँ न, 2 लाख बचत हुन्छ। प्रतिभा बहुद्देश्य सहकारी संस्थाका अर्का सदस्य हुन् पूर्ण बहादुर बोहरा। उनी 2073 सालदेखि सहकारीसँग गाँसिएका छन्। संस्थाकै सहयोगमा पशुपालन र तरकारी खेती गर्दै आएका छन्। यसको लागि यस क्षेत्रमा 6.5 रोपनी जमिन भाडामा लिएका छन्। रुकुम जिल्लाबाट आई अहिले ललितपुरको दक्षिणी ग्रामीण भेगमा बसोबास गरी व्यवसाय मार्फत परिवारको अवस्थामा धेरै सुधार ल्याउन सक्षम बनेका देखिन्छन्। लगभग सुरु गरेको पनि 2072 सालदेखि हो, भूकम्प आउनुभन्दा अलि पछि सर। पहिला चाहिँ त्यति बसिरहेको थिएँ। अनि मैले केही व्यवसाय गर्नु पर्यो भन्ने सोच बनाएर अब तरकारी खेती नै रोजेँ सर। तर ठिकै छ सर, त्यति नराम्रो भएको छैन। अब खाना बच्चाहरूलाई पढाउन अर्काको जस्तो काम गरेर बस्नुपर्ने अवस्था छैन, एकदम राम्रो छ सर। अब 6 महिना चाहिँ कमाइ त्यति हुँदैन सर। 6 महिनामा त्यही हो 2-4 लाख 5-6 लाख जति हुन्छ सर। हामीले पनि प्रतिभाबाट धेरै फाइदाहरू लिएका छौँ सर। यो हाम्रो यो प्रतिभा सहकारीले हामीलाई अहिले पहिला सुरुदेखि हामीले 50,000 सुरु गरेको अहिले हामी जतिखेर पनि योभन्दा अगाडि नै हामीले लगभग 1.5 लाख जति ल्याएर सञ्चालन गरिसकेका छौँ सर। अब यो हामीले तिरी पनि सकेका छौँ। अब हामीले 2.5 लाख 3 लाखसम्म पनि हामीले ऋण उपलब्ध पाउँछौँ सर। एकदम सन्तुष्ट सर। एकदम यो तरकारी आफूले उत्पादन गरेको चिज आफूले खान पनि पाइयो सर है। राम्रो राम्रो तरकारी जे खान मन लाग्यो खान पाइयो सर। अनि अलिअलि बेचबिखन पनि गर्न पाइयो। बच्चाहरू अब त्यही तरकारी बेचेर त्यही गरेर सबै बच्चाहरू पढाउन पनि पाइयो। त्यस्तो यो तरकारी खेती गर्ने मान्छेहरूलाई पैसाको धेरै खाँचो त हुँदैन सर। समस्या पर्दा हामीलाई अहिलेसम्म सहकारीले सहयोग गरिरहेछ र अझै गर्नु हाम्रो प्रतिभा सहकारीले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने म एकदम चाहन्छु सर। सहकारीको सहयोगमा व्यवसायलाई अझ बढाउने सोच बनाएका उनी आफ्नो व्यवसायप्रति विश्वस्त भई लागिपरेका छन् र धेरैका लागि प्रेरणा पनि बनेका छन्। त्यसैगरी व्यवसायी हीरालाल विक पनि प्रतिभा बहुद्देश्य सहकारीका सदस्य हुन्। उनको घर दाङ जिल्लामा पर्छ। पहिला त उनी विदेशमा रोजगारीको लागि जान भनी काठमाडौँ आएका थिए। विदेश जानको लागि धेरै प्रयत्न गरे, धेरै हन्डर खाए, तर कामको लागि विदेश जाने अवसर पटक्कै जुरेन। उनी निराश भए। त्यसपछि उनले अब विदेश जान प्रयत्न नगर्ने निधो गरेर यस क्षेत्रमा जमिन भाडामा लिएर कुखुरा पालन लगायत व्यवसायमा जुटे। पछि हुँदै जाँदा संयोगवश प्रतिभा बहुद्देश्य सहकारीसँग गाँसिन पुगे र संस्थाकै आर्थिक सहयोग लिएर व्यवसाय बढाउन थाले। उनको व्यवसाय अहिले निकै राम्रो छ। उनी आफू पनि सन्तुष्ट छन्। अहिले विदेश जाने प्रसङ्ग उठ्दा उनी पहिलाको कुरा सबै सम्झँदै भन्छन्, अब म विदेशमा तपाईको 2 लाख रुपियाँ तलब दिन्छु, तँलाई जाने पनि पैसा लाग्दैन, आउने पनि लाग्दैन, टिकट भिसा फोटो पासपोर्ट केही लाग्दैन भने पनि म जाँदैन। आफ्नै घरमा बरु मैले के भन्छु भने मान्छेहरू विदेश जान चाहन्छन् 30-40 हजार रुपियाँ कमाउनलाई। एउटा हाम्रै दाजुभाइहरू यहाँ एउटा लेबर काम गर्नुहुन्छ, मिस्त्री हुनुहुन्छ, उहाँहरूले पनि 1000 रुपियाँ कमाउनुहुन्छ नि दिनमा। उहाँहरूलाई विदेश जान परेन, पासपोर्ट चाहिएन, फोटो चाहिएन, केही चाहिएन, दुनियाँ चाहिएन है, लगानी चाहिएन, जानुहुन्छ दिनभरि काम गर्नुहुन्छ, 1000 रुपियाँ भरे ल्याएर आउनुहुन्छ। उहाँहरू पनि विदेश गए जस्तो होइन र। म अहिलेसम्म के गर्थेँ त भनेपछि तपाईँको 30,000 40 बढीमा मैले 50,000 कमाउँथेँ होला, ड्राइभरै भए पनि। त्योभन्दा त के पो कमाउँथेँ होला, म इन्जिनियर त होइन। अब 50,000 कमाउँथेँ होला। अब घर पढाउँदा बच्चालाई स्वास्नीलाई लुगा किनिदिँदा के गर्दा माइत जाँदा कोही मऱ्यो हऱ्यो बऱ्यो है, त्यो गर्दा गर्दा म अहिलेसम्म त्यत्तिकै कतारे हुन्थेँ बस। अहिले के छ भनेपछि मैले 2 जना मान्छेहरूको परिवार पालेको छु। एउटा खुसी मलाई त्यो छ, मलाई कमाइको पिर छैन। उनी बिचरा 2 भाइ नै काम गर्न आउँछन्, दिनभरि काम गर्छन्, भरे जाने बेला दाइ गयौँ है भन्छन्, आउने बेला आयौँ है भन्छौँ, ल ल जाऊ नानी भन्छु। एउटा मेरो धर्म भनेको त्यो भयो। अर्को के भयो भनेपछि मसँग मेरो गाई पनि छ 3टा, मेरो बुढी पनि मसँग छ, श्रीमती, मेरो छोराछोरी पनि छ। गाईको दुध श्रीमतीले दुन्छे, गाईको दुध खान पायो ताजा, तरकारी आफूले रोपेको टिपेर खान पायो, कुखुरा छँदैछ खाने मन लाग्यो भने काटेर खान पायो। मसँग लोकल कुखुरा पनि छ उतातिर, अहिले देखाउँछु। त्यो अन्डा खानको लागि मैले त्यहाँ लोकल कुखुरा राखेको छु। अनि अर्को कुरो के मलाई फाइदा भयो त भनेपछि
मेरा छोराछोरी छन्, म कतार गएको भए यहाँ यिनीहरूले पढ्यो कि पढेन घुम्न गएको छ कि खेल्न गएको छ कि मलाई थाहा हुन्थेन। अब म 24 घन्टा घरमा छु, मेरो छोरो 1 घन्टा गायब भए पनि मैले थाहा पाउँछु, मेरी छोरी 1 घन्टा कतै गए पनि मैले थाहा पाउँछु। दुःख त कामको त हुने भयो। आफ्नै देशमा जे काम गर्दा पनि हुन्छ, आफ्नै नेपालमा ठिक हुन्छ भन्ने चाहन्छु। जुनै काम गर्दा पनि जसको क्षमता जे छ। वैदेशिक रोजगारीको साटो स्वदेशमै व्यवसाय गर्नुको उनको यो प्रेरणादायी अनुभव धेरैका लागि मार्गदर्शन बन्न सक्ने देखिएको छ। प्रतिभा बहुद्देश्य सहकारीमा आबद्ध सदस्यहरूले गरेका व्यावसायिक तथा उत्पादनशील कार्यको श्रृङ्खला धेरै लामो छ, जसका माध्यमले सदस्यहरूको अवस्थामा धेरै सुधार आएका उदाहरणीय नमुनाहरू पनि प्रशस्तै रहेका छन्। संस्थाले अहिले 11वटा सेवा केन्द्र मार्फत सदस्यहरूलाई सेवा तथा सहयोग पुर्याउँदै आएको छ। एकल रूपमा नभएर समूहमा चाहिँ हामीले गठन गरेर उहाँहरूलाई चाहिँ बिना धितो लगानी गर्ने, त्यसपछि उहाँहरूको व्यवसायको प्रकृति हेरेर जस्तै कसैले बङ्गुर पालन गरे हुन्छ, कसैले तरकारी खेती गरे हुन्छ, कसैले चाहिँ कुखुरा पालन गरेको हुन्छ, उहाँहरूलाई चाहिँ अब कुन खालको ट्रेनिङ चाहिन्छ कि के हुन्छ, हामीले समूहमा उहाँहरूको सल्लाह सुझावहरू कलेक्ट गर्छौँ। गरिसकेपछि उहाँहरूलाई हामीले त्यो ट्रेनिङ उपलब्ध गराउँछौँ। त्यस पछाडि हामीले जो न्यून वर्गका मान्छेहरूलाई बढी लक्षित गरेका छौँ ताकि उहाँहरूले चाहिँ हामीले केही सरसहयोग गर्दाखेरि आयस्तर वृद्धि होस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। त्यस पछाडि हामीले जुन न्यून वर्गलाई छनौट गरेर उहाँहरूको आयस्तर वृद्धि गर्नको लागि कर्जाहरू प्रदान गर्छौँ। कर्जा प्रदान गरिसकेपछि उहाँहरूले मन्थली रूपमा हामीले डेली बेसिसमा भयो भने उहाँहरूलाई गाह्रो हुन्छ भनेर ल मन्थली रूपमा पनि तिर्न मिल्छ भनेर हामीले मन्थली रूपमा उहाँहरूसँगबाट कलेक्ट गर्छौँ र कलेक्ट गर्नको लागि हामी फिल्डमै गएर गर्छौँ। अब आफ्ना यो सेवा केन्द्रबाट दिने सेवा सुविधा आफ्ना के अरे सदस्यहरूको समूह परिचालनमा केही नयाँ थप्ने, केही नयाँ प्लान ल्याउने, योजना ल्याउने केही सोच छ त्यस्तो? हामीले यो अहिले जुन चलाइरहेको अहिले यो हाम्रो एउटा सेवा केन्द्रमा 1507 जना सदस्य हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले थप अब मेन त सदस्य केन्द्रित भनेको लोनमै हुन्छ। हामीले अरू सुविधाहरू दिनुको अलावा लोन पनि एउटा रहेको हुन्छ। लोन चाहिँ उहाँहरूको मेनै हुन्छ भनौँ न। उहाँहरूलाई चाहिँ हामीले थप प्रकृतिको लोन दिन सक्यौँ भने उहाँहरू खुसी हुनुहुन्छ। जब हामीले उहाँहरूलाई खुसी बनाउन सक्छौँ, उहाँहरूलाई खुसी बनाइसके पछाडि हामी खुसी हुन सक्छौँ, त्यस पछाडि प्रोग्रेस हुन्छ भन्ने लाग्छ। संस्थाले प्रविधिको प्रयोगमा पनि विशेष रूपमा जोड दिएको, जसको कारण सेवा प्रवाहमा धेरै सहजता आएको र कार्य अझ प्रभावकारी बन्न पुगेको संस्थाका पदाधिकारीको भनाइ छ। अब सहकारी सेक्टरलाई चाहिँ अब जस्तो पुरा पहिलाको 4 खाताको ढड्डाबाट अहिले हामी आधुनिक सफ्टवेयर प्रविधि र पेपरलेस ब्याङ्किङ कारोबार सञ्चालन गर्न गइरहेका छौँ र संस्थाले विभिन्न खाले SMS, मोबाइल ब्याङ्किङ त्यस्ता कार्यक्रमहरू मार्फत सदस्यहरूलाई हामीले सेवा प्रदान गरिरहेका छौँ। अब सहकारी संस्था व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि एक त हामीले सदस्यहरूको पैसा जिम्मा लिएका छौँ र सदस्यहरूको पैसाको सुरक्षा, बचतका सुरक्षा र सदस्यहरूलाई ऋण लगानी गरेर सदस्यहरूको आय आर्जन माथि उकास्नु हाम्रो प्रमुख जिम्मेवारी हो। यो सँगसँगै सहकारी संस्था सफल रूपमा चल्न चाहिँ सहकारी संस्थाका सदस्यहरू अनि सञ्चालक समिति, विभिन्न खाले उपसमितिहरू, कर्मचारी परिवार र हामीलाई अनुगमन निरीक्षण गर्ने नियामक निकायहरू सबैजनाको संयोजन र सबैजनाको पारस्परिक उत्तिकै भूमिका रहन्छ र त्यसरी सबैजनालाई एकै ठाउँमा राखेर मिलाएर अगाडि बढ्न सक्यो भने सहकारी संस्था सफल हुन्छ र हामी यस प्रतिभा बहुद्देश्य सहकारी संस्था लिमिटेडले पनि यो विषयमा हामीले गम्भीर रूपमा हामीले छलफल गरेर हामीले सबैलाई सँगै समेटेर लाने प्रयास गरिरहेका छौँ र हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। पहिलो अभ्यास भनेको चाहिँ हामी नीतिभन्दा बाहेक अरू काम गर्दैनौँ र सहकारी संस्था सञ्चालन गर्न आवश्यक पर्ने नीतिहरू हामीले व्यवस्थापन गरेका छौँ र हामीले कर्मचारीहरूको मासिक बैठक, कर्मचारी उच्च व्यवस्थापनको साप्ताहिक बैठक र सेवा केन्द्र प्रमुखहरूको बैठक अनि त्यसपछि बेला बेलामा सदस्यहरूलाई सहकारी शिक्षा। हाम्रो यस संस्थामा हामी यो साउन मसान्तसम्मको रिपोर्टमा हामी 12,000
नियर 12,000 सदस्य छ। हाम्रो संस्थाको सेयर पुँजी 8 करोड छ। हाम्रो बचत हाम्रो 70 करोड छ। ऋण लगानी हाम्रो 72 करोड छ र हामी 1 अरबभन्दा माथिको कारोबार गर्न सफल भएका छौँ। संस्थाले गरेका कार्यको प्रतिफल स्वरूप पाएका विभिन्न कदर, सम्मान र प्रशंसाले सजिएका यी लहरहरूले पनि संस्थाको छविलाई प्रस्ट्याएको महसुस गर्न सकिन्छ। संस्थाले अब आगामी समयमा पनि हाल गर्दै आएको उपलब्धिमूलक कार्यलाई निरन्तरता दिनुको साथै सदस्यहरूलाई सिपमूलक तालिम प्रदान गरेर स्वरोजगार सिर्जनामा बल पुर्याउँदै आय आर्जनका माध्यमले सदस्यहरूको अवस्था सुधारमा नै मुख्य रूपमा कार्य गर्नेमा जोड दिएको पाइन्छ। सहकारी भनेकै सहकारी चाहिँ सदस्यको हितमा काम गर्नुपर्छ। सदस्य कुन प्रकृतिका छन्? हाम्रो धेरै ग्रामीण सदस्य छन्, महिला सदस्य छन्। त्यसकारणले हाम्रो हरेक टाइम हाम्रो चिन्ता भनेको चाहिँ हिजो महिला कति रोजगार थिए, अब भोलिको दिन हामी कतिलाई रोजगार अथवा कतिलाई व्यावसायिक बनाउन सक्छौँ भन्ने नै आजको च्यालेन्ज हो, आजको चुनौती हो। त्यसकारणले हामीले कुनै व्यक्तिलाई सदस्य बनायौँ भनेदेखि हाम्रो एउटा हामीले फर्मै डेभलप गरेका छौँ। त्यो सदस्यको अहिलेको आर्थिक हैसियत कस्तो अवस्थामा छ र भोलि हामी कहाँ सदस्य भइसकेपछि फेरि हामी 2 वर्ष 3 वर्षमा फेरि फर्म गर्दाखेरि के फरक पायौँ त भनेर हामीले चाहिँ कार्यक्रममा त्यस्ता कुराहरू राखेर धेरै कुराले चाहिँ हामी सदस्यलाई कसरी मोटिभेसन गर्न सकिन्छ। अब लगानी गर्दाखेरि पनि उहाँहरूको व्यवसायलाई चाहिँ निरीक्षण हामी टाइम गर्ने, त्यसो गरिसकेपछि उहाँहरूलाई नि के हुन्छ भन्दाखेरि त्यो संस्थाबाट लिएको पैसाको मिसयुज हुँदैन र सही ठाउँमा लगानी हुन्छ र त्यो रिटर्न सही ढङ्गबाट हुन्छ। त्यसले गर्दा संस्थालाई पनि राम्रो हुन्छ, सदस्यलाई नै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले विभिन्न खाले प्रोग्रामहरू गरेका छन्। विशेष गरेर चाहिँ हाम्रो सदस्यलाई बढी तालिम, सेमिनार, गोष्ठीमा सहभागी गराउने र उहाँहरूलाई चाहिँ व्यावसायिक बनाउने नै हो मुख्य उद्देश्य। ललितपुर महानगरपालिकाको वडा नम्बर 14 थसीखेलमा आफ्नै भवनमा रहेको यस प्रतिभा बहुद्देश्य सहकारी संस्थाले जसरी आफ्ना क्रियाकलापलाई समयानुकूल तथा बृहत रूपमा फैलाउँदै लगेको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। साथसाथै अझ मुख्य गरी ग्रामीण समाजमा व्यवसायिक क्रियाकलाप मार्फत महिलाको स्तर माथि उठाई स्वरोजगार मार्फत सदस्यहरूको जीवन सुधारमा गरिएको कार्यलाई अझ उल्लेख्य रूपमा लिन सकिन्छ। अब आउँदा समयमा पनि सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुरूप अगाडि बढ्दै समाज अनि सदस्यहरूको हितमा गरिने हरेक कार्यमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।